नमस्कार। सरोकार टेलिभिजनको कार्यक्रम सरोकार विशेषमा यहाँहरूलाई स्वागत छ। म दिलीप थापा मगर। सबै विषय विशेष हुँदैनन्। सामाजिक, राजनीतिक, आर्थिक र समग्र मानव जातिको हितको निम्ति गरिने हरेक विषय विशेष हुन्छन्। समाजको हितमा गरिने हरेक कार्यको सम्मान गर्दै समाजको हित विपरीतका कार्यको भण्डाफोर गर्ने विषयवस्तु सरोकार विशेषको प्राथमिकतामा पर्ने गरेका छन्। दर्शकहरू, आजको सरोकार विशेषमा काठमाडौँ उपत्यकाको निषेधाज्ञा थप बारे चर्चा गर्नेछौँ। काठमाडौँ उपत्यकाको निषेधाज्ञा 15 दिन थप भएको छ। काठमाडौँ उपत्यकाका 3वटै जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूको बैठकले निषेधाज्ञा जेठ 13 गतेसम्म थप गर्ने निर्णय गरेको हो। काठमाडौँ, ललितपुर र भक्तपुरमा पहिलो पटक वैशाख 16 गतेदेखि 22 गतेसम्म निषेधाज्ञाको आदेश जारी गरेका थिए। त्यसपछि निषेधाज्ञा एक हप्ता थपेर वैशाख 29 गतेसम्म पुर्याइएको थियो। कोरोना नियन्त्रण गर्न सम्बन्धित निकायले महत्त्वपूर्ण भूमिका निभाएको बताइरहँदा कोरोना कहरले ती सबै प्रयासहरूलाई फिक्का बनाइदिएको छ। काठमाडौँ उपत्यकामा निषेधाज्ञा 15 दिन थप भएको छ। काठमाडौँ उपत्यकाका 3वटै जिल्लाका प्रमुख जिल्ला अधिकारीको बैठकले निषेधाज्ञा जेठ 13 गतेसम्म थप गर्ने निर्णय गरेको हो। त्यस्तै प्रजीयहरूको बैठकले राष्ट्रिय प्राथमिकता प्राप्त विकास आयोजनाहरूका सबै निर्माण कार्य पनि रोक्ने निर्णय गरेको जनाइएको छ। बैठकले पार्टी प्यालेसमा विवाह, व्रतबन्ध र भोज भतेर जस्ता कार्यक्रम पनि रोक्ने, त्यस्ता कार्यक्रम घरमा गर्दा पनि 10 जनाभन्दा सहभागी हुन नपाउने काठमाडौँका प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुलीले जानकारी दिए। कोरोना भाइरसको संक्रमण तीव्र रूपमा फैलिएपछि काठमाडौँ, ललितपुर र भक्तपुर जिल्लामा पहिलो पटक वैशाख 16 गतेदेखि 22 गतेसम्म निषेधाज्ञाको आदेश जारी गरिएको थियो। त्यसपछि निषेधाज्ञा एक हप्ता थप गरेर वैशाख 29 गतेसम्म पुर्याइएको थियो। निषेधाज्ञा सकिनु एक दिन अघि प्रजीयहरूको बैठकले 15 दिन थप गरेको हो। निषेधाज्ञामा औषधि पसल दिनभर खोल्न पाइन्छ। अत्यावश्यक सेवा बाहेकका गाडी पनि चलाउन रोक लगाइएको पराजुलीको भनाइ छ। गत 16 गतेदेखि जारी हुँदै आएको निषेधाज्ञालाई चाहिँ हामीले निरन्तरता दिई अहिले थप 15 दिन थप्ने निर्णय गरेका छौँ र यसको चाहिँ जेठ 13 गतेसम्म 78 साल जेठ 13 गते राति 12 बजेसम्म कायम गरिएको छ र यसमा साविक बमोजिमकै आदेशमा उल्लेख भएका विषयहरूलाई चाहिँ अझ प्रभावकारी रूपमा कार्यान्वयन गर्ने निर्णय भएको छ। त्यसमा अब सर्वसाधारणको आवत जावतको हकमा पनि चाहिँ अलिकति टाइट गरिएको छ। भौतिक दूरी कायम गरेर अत्यावश्यक काममा मात्रै घरबाट बाहिर निक्लिने, नभए घरभित्रै बस्ने भनिएको छ। दुई व्यक्ति बीचको चाहिँ अब कम्तीमा 2 मिटरको दूरी कायम राख्ने भन्ने निर्णय भएको छ र यो सभा सम्मेलन जस्ता क्रियाकलापहरूलाई चाहिँ पूर्ण रोक लगाएको अवस्था छ। अत्यावश्यक सामग्री खरिद गर्नको निम्ति बिहान 10 बजेसम्मको टाइम चाहिँ छुट्याइदिएको अवस्था छ। त्यसपछि सार्वजनिक र निजी सवारी साधन सञ्चालनमा पूर्ण रोक लगाइएको छ। बैठकले खाद्यान्न तथा तरकारीका पसल बिहान 10 बजेसम्म खोल्न दिने तर फुटपाथमा तरकारी लगायतका कुनै पनि व्यापार गर्न नदिने व्यवस्था गरिएको बताउँदै राष्ट्रिय प्राथमिकता प्राप्त विकास आयोजनाहरू बाहेक सबै निर्माण कार्य रोक्ने निर्णय भएको पराजुलीको भनाइ छ। उपत्यकामा प्रवेश गर्नको निम्ति अत्यावश्यक काम बाहेक अन्य सवारी साधन सार्वजनिक र निजी सवारी साधन प्रवेशमा रोक लगाइएको छ र यो विवाह, व्रतबन्ध जस्ता सामाजिक क्रियाकलापहरू होटल तथा पार्टी प्यालेसमा गर्न चाहिँ रोक लगाइएको छ र अब आफ्नै घरमा 10 जनासम्म सीमित भएर त्यो गर्नको लागि गर्ने व्यवस्था मिलाइएको छ र अब यो काठमाडौँ जिल्ला स्थित अब अत्यावश्यक कार्यालय बाहेक अरू सबै कार्यालयहरूलाई चाहिँ बन्द गर्ने भन्ने आदेशमा जारी गरिएको छ।
संक्रमणको दर बढ्दै गएपछि निषेधाज्ञा लम्ब्याउने निर्णय भएको काठमाडौँ जिल्लाका प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुलीले बताए। स्वास्थ्य मापदण्ड पालना भए नभएको, मास्क प्रयोग भए नभएको, अनावश्यक हिँडडुल गर्नेमाथि कडा अनुगमन गरिने र मास्क नलगाउनेलाई जरिवाना गर्ने, अत्यावश्यक काम बाहेक हिँडडुल गर्नेलाई होल्डिङमा राखिने उनको भनाइ छ। खाद्यान्न, अत्यावश्यक वस्तु, औषधि लगायतले पासको आधारमा र पत्रकार तथा सञ्चारकर्मीलाई सूचना विभागको प्रेस पासको आधारमा आवत जावतमा सहजीकरण गरिने पराजुलीको भनाइ छ। यस्तै मृत्यु संस्कार र बिरामी लिएर जिल्ला बाहिर जानुपर्ने अवस्था लगायतका अत्यावश्यक कार्यका लागि जिल्ला प्रशासन कार्यालयले सहजीकरण गर्ने व्यवस्था मिलाइएको प्रजीय पराजुलीले जानकारी दिए। औषधि तथा स्वास्थ्य सामग्री सम्बन्धी पसल खोल्नलाई चाहिँ निरन्तरता दिएको छ र यसको अनुगमनलाई चाहिँ प्रभावकारी बनाउने र यस निषेधाज्ञाको सबै महानुभावहरूले चाहिँ पूर्ण रूपमा पालना गर्ने, कार्यान्वयन गर्ने को लागि चाहिँ हामीले अनुरोध गरेका छौँ। त्यस्तै उपप्रधानमन्त्री ईश्वर पोखरेलले काठमाडौँको वसुन्धरामा सञ्चालन हुन लागेको राधास्वामी कोभिड आइसोलेसन तथा अक्सिजन थेरापी सेन्टरको निरीक्षण गरे। निरीक्षणकै क्रममा उनले तत्कालै काठमाडौँ महानगरपालिकाका मेयर विद्यासुन्दर साके र मुख्य सचिव डाक्टर शङ्करदास बैरागीलाई टेलिफोन गरी आइसोलेसन केन्द्र सञ्चालन गर्ने प्रबन्ध मिलाउन निर्देशन दिए। उपप्रधानमन्त्री पोखरेलको निर्देशनपछि यसै हप्तापछि नेपाली सेनाले आइसोलेसन केन्द्र सञ्चालनमा ल्याउने तयारी गरेको जनाइएको छ। तत्काल 88 शैय्या बेडको अक्सिजन थेरापी सुविधासहित सञ्चालन हुन लागेको यो आइसोलेसन केन्द्रका लागि राधास्वामी केन्द्रले भवन उपलब्ध गराएको हो। आवश्यकता अनुसार 200 बेडसम्म सञ्चालन गर्ने तयारी गरिएको छ। आइसोलेसन केन्द्रका लागि चाहिने पूर्वाधारका लागि काठमाडौँ महानगरपालिकाले बजेट व्यवस्थापन गरेको छ भने नेपाली सेनाले उपचार, सुरक्षा र व्यवस्थापनको जिम्मा लिएको छ। यो आइसोलेसन केन्द्र सञ्चालनमा आएपछि कोरोनाका बिरामीको उपचारमा थप राहत मिल्ने विश्वास लिएको छ। काठमाडौँमा उपलब्ध ठूला भवनहरूलाई आइसोलेसन केन्द्रका रूपमा सञ्चालन गरी कोरोना संक्रमितको उपचार गर्ने सोच बनाइएको कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र सीसीएमसीका संयोजक समेत रहेका उपप्रधानमन्त्री ईश्वर पोखरेलले बताए। निर्धक्क रूपमा बिरामीको उपचारमा लाग्न नेपाली सेनालाई आग्रह गर्दै सरकारका तर्फबाट आवश्यक सहयोग उपलब्ध गराउने उनको भनाइ छ। र पनि जुन साथीहरूले जुन व्यवस्था वीरेन्द्र सैनिक अस्पतालको तर्फबाट गरिएको छ र यो राधेस्वामी संस्थाको तर्फबाट जुन यो ठुलो योगदान गरिएको छ त्यो एकदम प्रशंसनीय छ। अब सबैतिर गर्नुपर्ने जुन समन्वय हो त्यो भइरहेको हुनाले अब प्रारम्भ हुन्छ। हामीले सम्भव भएको ठाउँमा सबै ठाउँमा यस किसिमको पहल प्रयत्नहरू गरेका छौँ र सङ्क्रमणमा परेका बिमारीहरूको उपचारको लागि यो अत्यन्त उपयोगी हुन्छ भन्ने विश्वास मैले लिएको छु।
कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र सीसीएमसीले कोरोना सङ्क्रमितको उपचारका लागि आवश्यक अक्सिजन अभाव हुन नदिन विभिन्न अक्सिजन प्लान्टबाट 24 घण्टा उत्पादन गर्ने व्यवस्था मिलाइएको जनाएको छ। काठमाडौँ उपत्यका र काभ्रेपलाञ्चोकमा 9वटा अक्सिजन प्लान्ट रहेको भन्दै प्लान्टबाट 24 घण्टा उत्पादन गर्ने व्यवस्था मिलाइएको जनाएको हो। यसका लागि सहज रूपमा विद्युत आपूर्तिका लागि विद्युत प्राधिकरणलाई भनिएको सीसीएमसीले जनाएको छ। नेपालका केही अस्पताल बाहेक अधिकांश सरकारी र निजी अस्पतालमा आफ्नै अक्सिजन प्लान्ट नभएको अवस्थामा निजी अक्सिजन प्लान्टमा निर्भर हुनुपर्ने अवस्था रहेको सीसीएमसीका सचिव खगराज बरालले जानकारी दिए। सायद छिटै उत्पादन गर्छ हैन। अब कान्तिमा पनि इन्स्टलेसन भएको तर के मेटेरियल बाँकी छ भन्नुहुन्छ यहाँको गाडी साहबले, त्यो भयो भने कान्तिमा उत्पादन गर्न सक्छ। अनि तपाईँको चाहिँ जिल्लाहरू अन्यतिर भएको जस्तै हाम्रो यहाँ कतिपय ठुलो अस्पतालको अक्सिजन प्लान्ट रहेको छ तर डोल्पाको जिल्ला अस्पतालमा रहेछ कि त्यो भएन। अब एउटा चाहिँ हामीले जहिले पनि अब लास्ट आरोमा चाहिँ सोच्ने होइन कि स्वास्थ्य जनसेवा मन्त्रालय अस्पतालको स्वीकृति दिँदाखेरि अनिवार्य अक्सिजन प्लान्ट चाहिन्छ भन्ने त्यो चाहिँ गर्नै पर्ने मलाई लाग्यो, त्यो चाहिँ गर्नु जरुरी छ। अर्को तपाईँले सोधेको प्रश्न, अब अक्सिजन कन्सन्ट्रेटरतिर पनि हामीले ध्यान दिनुपर्छ। अक्सिजन कन्सन्ट्रेटर ल्यायो भने यो चाहिँ तपाईँको बत्ती बिजुलीबाटै हामीले अक्सिजन क्रिएट गरिनेछ। यसलाई धेरै अन्य कुराहरू आवश्यक परेन, बिजुली बत्ती भए पुग्छ र यसले हाई फ्लो अक्सिजन अथवा हाई डिफिसिट युनिटलाई त्यस्तोलाई काम नगर्ला। नर्मल मान्छेहरूलाई यसले चाहिँ काम गर्छ। जस्तै घरमा दम्बुको रोगी छ भने त्यसलाई काम गर्ने भयो, सामान्य अस्पतालमा सामान्य अक्सिजन दिएर राख्नुपर्ने काम गर्ने भयो। यो विकल्प पनि प्रयोग गर्नुपर्छ। अब यो विकल्प प्रयोग गर्यो भने ती ठाउँमा हामीले के गर्छौँ भने सिलिन्डरहरू अर्को ठाउँ लानु पाउँछ। अनि अर्को के छ भने लिक्विड अक्सिजन, जस्तै हाम्रो ट्रमा सेन्टरमा लिक्विड अक्सिजन छ अथवा हाम्रो चाहिँ टेकु अस्पतालमा सरोवरमा त लिक्विड छ। त्यही लिक्विड अक्सिजन हामीले नियमित आपूर्ति गर्न सक्यौँ भने त्यहाँ प्रयोग हुने 600, 700, 1000 कति सिलिन्डर हुन्छ नि दिनको, ती चाहिँ हामीले अर्को ठाउँ आवश्यक ठाउँ पुर्याउन सक्छौँ र त्यहाँ लिक्विडले काम गर्छ। अर्को चाहिँ लिक्विड अक्सिजन हामीले यदि ल्याउन सक्यौँ भने त्यसलाई कन्भर्टरबाट यो सिलिन्डरमा भर्न मिल्ने प्रविधि हुन्छ भने त्यो पनि प्रयोग गर्नुपर्छ। त्यसले गर्दा हामीलाई चाहिँ लिक्विडबाट कन्भर्ट हुन्छ। अब जुन प्रविधिले चाहिँ लिक्विड बनाएर तपाईँ कन्भर्ट भएर अस्पतालमा काम गरिरहेछ त्यस्तै कन्भर्टर भयो भने कन्भर्टरबाट लान सकिन्छ। किन त्यो कन्भर्टर पक्कै हुन्छ, किनभने लिक्विड अक्सिजन कहिले खाँदैन, ग्यास नै खाने हो, ग्यास नै लिने हो। त्यसले गर्दा कन्भर्टर प्रयोग गऱ्यो भने अक्सिजनको यो ओइलो हो। त्यसो भयो भन्नाले अब मित्र राष्ट्रबाट अथवा हाम्रा जातीय राष्ट्र अन्तर्राष्ट्रिय समुदायबाट हामीलाई चाहिँ लिक्विड अक्सिजनको सहयोगको अपेक्षा गर्छौँ र त्यसको लागि त्यो बोक्ने कन्टेनर पनि हामीले यो अक्सिजन बोक्ने ग्यास बोक्ने एलपी ग्यास बोक्ने जस्तो कन्टेनर पक्कै हुन्छ होला, त्यसको फरक हुन्छ होला, त्यो चाहिँ प्राविधिकले भन्नुहुन्छ होला। त्यस्तो पनि हामीले आयात गरेर विकल्प चाहिँ समाधान गर्नुपर्छ। नत्र बिरामी बढ्दै गइरहेको अवस्था छ, हामीले चाहिँ यही अवस्थामा हामीले अक्सिजन त्यसरी पूर्ति गर्न पनि कठिन छ। अन्य विकल्प पनि हामीले प्रयोग गर्नुपर्छ। अक्सिजन अर्को विकल्प हुन्छ र अहिले भइरहेका प्लान्टहरूमा अधिकतम हुन त 24 घण्टा रन गरेकै होला होइन, हामीले गरेका छौँ। अब उहाँहरूलाई त्यहाँभन्दा बढी उत्पादन हुन गाह्रो होला होइन, त्यही पनि कोही तपाईँ 21 घण्टा 18 घण्टा चलायो भने 24 घण्टा चलाएर नि उत्पादन सिफ्टमा गर्ने, त्यहाँ काम गर्ने मान्छेहरूलाई इन्सेन्टिभ दिने होइन। अलिकति काम बढी गरेर अब के पायो भने बढी पाउनुको हिसाबले मान्छे काम गर्छ नि त। त्यो हिसाबमा गयो भने उत्पादन अलिक बढ्छ होला। तर आवश्यकता र उत्पादन पनि तालमेल मिलाउनु त यो तपाईँको चाहिँ कोरोना नियन्त्रणै जरुरी छ। यो नियन्त्रण भएपछि यो स्थितिमा चाहिँ हुँदैन। हाल 9वटा अक्सिजन प्लान्टको उत्पादन क्षमता 7200 सिलिन्डर रहेको र हाल करिब 15,000 माग रहेकाले कोरोना सङ्क्रमितको उपचारका लागि अक्सिजनको चटकारो अभाव देखिएको उनको भनाइ छ। कोरोनाको कहरसँगै सम्बन्धित सरोकारवालाहरूले पनि आफूहरूले पहल गरिरहेको बताएका छन्। उनीहरूले गरेको व्यवस्थाले यो महामारीको समयमा कसरी पार पाउला यो भने भविष्यले नै देखाउनेछ।
दर्शकहरू, आज हामीले सरोकार विशेषमा काठमाडौँ उपत्यकाको निषेधाज्ञा थपबारे तयार पारिएको सरोकार विशेष प्रस्तुत गर्यौं। कार्यक्रम सरोकार विशेषमा हामी समाजका तीता मिठा यथार्थबारे जानकारी दिन उपस्थित हुने गर्छौं। आजलाई कार्यक्रम सरोकार विशेष यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला सरोकार टेलिभिजन।